दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई आजको ताजा विशेष अनि निकै नै महत्वपूर्ण समाचारमा। हो दर्शकवृन्द, आजको यस विशेष अपडेटमा हामी देशमा भएका विभिन्न गतिविधिहरुको बारेमा तपाईहरुलाई जानकारी गराउनका लागि उपस्थित भएका छौं। दर्शकवृन्द, नेपालको दोस्रो संक्रमित युवती निको भएर घर फर्केकी छिन्। हो दर्शकवृन्द, फ्रान्सबाट नेपाल आएकी युवती जसलाई टेकु स्थित अस्पतालमा राखेर उपचार गरिएको थियो, त्यो युवती यति बेला निको भएर घर फर्केकी छिन्। त्यो युवतीको बारेमा विस्तृत जानकारी तपाईहरुलाई गराउँछौं। त्योभन्दा अगाडि तपाईहरुलाई अर्को एउटा जानकारी गराउँ। बंगलादेशका नेपाली विद्यार्थीहरुले आफूलाई घर फर्काउनका लागि सरकारसँग अपील गरेका छन्। हो दर्शकवृन्द, बंगलादेशमा रहेर विभिन्न विषयको अध्ययन गरिरहेका नेपाली विद्यार्थीहरुले आफूलाई घर फर्काउनका लागि नेपाल सरकारसँग अनुरोध गरेका छन्। दर्शकवृन्द, यदि तपाईँ इन्टरनेट प्रयोगकर्ता हुनुहुन्छ र तपाईँले घरमा इन्टरनेट जोड्नु भएको छ भने तपाईँका लागि सरकारले एउटा निकै नै खुसीको खबर ल्याएको छ। हो दर्शकवृन्द, यति बेला सरकारले इन्टरनेट प्रयोगकर्ताहरूलाई मध्यनजर गरेर निकै नै राम्रो समाचार बाहिर ल्याएको छ। के छ त त्यो समाचारमा, के छ त त्यो संयन्त्रमा, र के अब नेपाल सरकारले इन्टरनेट सबैका लागि फ्री गर्दैछ त, यसका बारेमा जान्नेछौँ विस्तृत रूपमा। त्योभन्दा अगाडि तपाईँहरूलाई अर्को एउटा विशेष र महत्वपूर्ण खबरको बारेमा जानकारी गराउँ। दर्शकवृन्द, प्रदेश नम्बर 1 को भारतीय सीमामा नेपाल सरकारले 5,000 सुरक्षा कर्मी खटाएको छ। आखिर किन प्रदेश नम्बर 1 को भारतीय सीमामा 5,000 सुरक्षा कर्मी खटाइयो त? साथै नेपालका अन्य प्रदेशहरू जो भारतीय सीमासँग जोडिएका छन् ती प्रदेशहरूमा के कस्तो भएको छ, यस बारेमा तपाईँहरूलाई विस्तृत जानकारी गराउनेछौँ। त्योभन्दा अगाडि तपाईँहरूलाई अर्को एउटा विशेष अनि निकै नै महत्वपूर्ण खबरको बारेमा जानकारी गराउँ। कोरोनाको त्रासले सीमा क्षेत्रका नागरिकहरू रातभर सुत्न सकिरहेका छैनन्। हो दर्शकवृन्द, कुन सीमा क्षेत्रका नागरिकहरू यति बेला रातभर सुतिरहेका छैनन् र कोरोनाको त्रास किन फैलिरहेको छ उनीहरू माझ, किन सीमा क्षेत्रका नागरिकहरूलाई यस्तो अप्ठ्यारो परिरहेको छ, र सरकारले यस बारेमा के गर्दैछ र के सोच्दैछ भन्ने बारेमा तपाईँहरूलाई विस्तृत जानकारी गराउनेछौँ। त्योभन्दा अगाडि तपाईँहरूलाई अर्को एउटा विशेष र महत्वपूर्ण खबरको बारेमा जानकारी गराउँछौँ। दर्शकवृन्द, जनकपुरमा सडकमा पैसा छरेर 2 महिला फरार भएका छन्। हो दर्शकवृन्द, विश्वभर कोरोना भाइरसको महामारी फैलिरहेको अवस्थामा जनकपुरको सडकमा 2 अपरिचित महिलाहरूले पैसा छरेर फरार रहेका छन्। आखिर ती महिलाहरूले किन बीच बाटोमा पैसा छरेर फरार भए त, र सरकारले यस विषयमा के गरिरहेको छ, कस्तो खालको अनुसन्धान अगाडि बढाइरहेको छ, जानकारी गराउनेछौँ तपाईँहरूलाई यस बारेमा विस्तृत रूपमा। त्योभन्दा अगाडि यदि तपाईँहरूले तपाईँहरूको आफ्नै च्यानल क्लासिक नेपाली च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। सँगै यो समाचार अन्य ठाउँहरू अन्य व्यक्तिसम्म पुगोस् भन्ने चाहनुहुन्छ भने एक लाइक एक सेयर पनि गरिदिनु होला भन्दै अब चाहिँ तपाईँहरूलाई आजका विशेष महत्वपूर्ण खबरहरूको बारेमा विस्तृत जानकारी गराउँछौँ। दर्शकवृन्द, दोस्रो कोरोना संक्रमित युवती यति बेला निको भएर घर फर्किएकी छिन्। गत चैत्र 10 गते संक्रमण पोजिटिभ देखिएकी उनी शनिबार टेकुको शुक्रराज ट्रिपिकल तथा सरोरा रोग अस्पतालबाट डिस्चार्ज भएकी हुन्। उनले आफू पूर्ण रूपमा निको भएर घर फर्किएको सञ्चार माध्यमलाई प्रतिक्रिया दिएकी छिन्। हो दर्शकवृन्द, आफ्नो उपचारमा चिकित्सक र स्वास्थ्य कर्मीले राम्रो सहयोग गरेको पनि उनले बताएकी छिन्। उनको शुक्रबार गरिएको कोरोना संक्रमणको परीक्षण रिपोर्ट नेगेटिभ आएको थियो। शनिबारको रिपोर्ट पनि नेगेटिभ आएकाले डिस्चार्ज गरिएको अस्पतालका प्रवक्ता डाक्टर अनुप वास्तोलाले बताएका छन्। काठमाडौँ घर भएकी ती युवती गत चैत्र 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी थिइन्। दर्शकवृन्द, तपाईँहरूलाई यो खबरको बारेमा जानकारी गराएसँगै अर्को एउटा खबरको बारेमा तपाईँहरूलाई जानकारी जोड्छौँ। बङ्गलादेशका नेपाली विद्यार्थीहरूले घर फर्काउनका लागि नेपाल सरकारलाई आह्वान गरेका छन्। पूर्वी नेपालको फुलबारी नाकाबाट थोरै दूरीमा रहेको सार्क राष्ट्र बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीहरू त्यहाँको कोरोनाको संकट बढ्दै जाँदा त्रसित बनेका छन्। साथै उनीहरूले आफूलाई चाँडो भन्दा चाँडो नेपाल फर्काउनका लागि नेपाल सरकारसँग अपिल गरेका छन्। कोरोना संक्रमण फैलन थालेपछि बङ्गलादेश सरकार त्यहाँ गत मार्च 26 देशव्यापी लकडाउन घोषणा गरेको छ, तर लकडाउनको राम्ररी पालना भएको छैन। अहिले पनि सडकमा आगमन बाक्लै रहेको स्थितिमा कोरोनाको प्रकोप फैलन सक्ने आशंकाले नेपाली विद्यार्थीहरूले चिन्ता व्यक्त गरेका छन् र चिन्तित बनेसँगै नेपाल सरकारलाई आफूहरूलाई सुरक्षित साथ नेपाल फर्काउनका लागि अपिल गरेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीहरूको खबर सुनाएसँगै अब चाहिँ तपाईँहरूलाई अर्को एउटा विशेष खबरको बारेमा विस्तृत जानकारी गराउँछौँ। प्रदेश 1 को भारतीय सीमामा 5,000 सुरक्षा कर्मी खटाइएको छ। हो दर्शकवृन्द, प्रदेश नम्बर 1 को भारतसँग सीमा जोडिएका 4 जिल्लाका सीमा क्षेत्रमा शनिबारदेखि
थप कडाई गरिएको छ। शुक्रबार उदयपुरमा बसेको 11 जना भारतीय सहित 12 जनामा कोरोना संक्रमण पुष्टि भएपछि सुनसरी, मोरङ, झापा र इलाम जिल्लाको सीमा नाकामा सुरक्षा कर्मीको परिचालन बढाइएको छ। हो दर्शकबिन, अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीले आफ्नो जनशक्तिलाई सीमा क्षेत्रमा निकै केन्द्रित गरेको छ। सीमा क्षेत्रमा 3,700 सशस्त्र प्रहरी र 1,100 नेपाल प्रहरी परिचालन भएका छन्। हो दर्शकबिन, यसै गरी सीमा क्षेत्रमा कडा गर्नका लागि नेपाल सरकारले पहल गरिरहोस्। प्रदेश नम्बर 1 सँगै अन्य प्रदेशहरू जुन चाहिँ भारतसँग सीमा जोडिएका छन् ती सीमा क्षेत्रमा पनि सुरक्षात्मक हिसाबले अझै कडाई गरियोस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। र नेपाल सरकारले सीमा क्षेत्रमा गरेको सुरक्षा कडाई तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया कमेन्ट बक्समा व्यक्त गर्नुहोला। भन्दै तपाईँहरूलाई अर्को एउटा विशेष खबरको बारेमा जानकारी जोडौँ दर्शकबिन। यति बेला विश्वभर फैलिएको कोरोना भाइरसको त्रासले सिंह विश्ववासी मानव जाति त्रसित बनिरहेको अवस्थामा कोरोनाको त्रासले नेपालको सीमा क्षेत्रका नागरिकहरू रातभर जागराम बसिरहेका छन्। हो दर्शकबिन, जिल्लाका सीमावर्ती क्षेत्रका नागरिकहरू रातभर जागराम बस्न बाध्य भएका छन्। नेपाल भारत सिमाना नजिकै रहेका आधा दर्जन गाउँका बासिन्दा कोरोना संक्रमण नियन्त्रणका लागि रातभर अनिदो बस्ने गरेका छन्। कोरोना संक्रमण नियन्त्रणका लागि नेपाल र भारत सरकारले सीमा नाका पूर्ण रूपले बन्द गरे पनि सर्वसाधारण राति रुकेर नेपाल प्रवेश गर्ने गरेकाले सीमावर्ती गाउँका बासिन्दाहरूले तिनीहरूमाथि निगरानी राखेका छन्। हो दर्शकबिन, कपिलवस्तु जिल्लाका विभिन्न गाउँ र गाउँपालिकाका बासिन्दाहरूले यति बेला आफ्नो सीमा क्षेत्र भारतसँग सीमा जोडिएका क्षेत्रहरूमा रातभर जागराम रहेर कोरोना भाइरसको संक्रमणबाट आफू बच्न र अरूलाई बचाउनका लागि पहल गरिरहेका छन्। दर्शकबिन, नेपाल भारतको सीमा क्षेत्रका नागरिकहरूले रातभर जागराम बसेर आफू सुरक्षित रहँदै सिङ्गो नेपाललाई सुरक्षित राख्नका लागि गरेको यो प्रयास तपाईँलाई कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा व्यक्त गर्नुहोला। सँगै यदि तपाईँलाई उहाँहरूको प्रयास राम्रो लाग्यो भने एक लाइक, एक सेयर र एक कमेन्ट पक्कै गरिदिनु होला। भन्दै अब तपाईँहरूलाई अर्को एउटा विशेष र महत्त्वपूर्ण खबरको बारेमा जानकारी गराउँछौँ। दर्शकबिन, जनकपुरको सडकमा पैसा छरेर 2 महिलाहरू फरार भएका छन्। विश्वभर कोरोना भाइरसको महामारी फैलिरहँदा र हरेक चिजबाट कोरोना भाइरसको संक्रमण सर्छ भनेर यति बेला सिङ्गो मानव जाति आतंकित बनिरहेको बेलामा नेपालको जनकपुरमा सडकमा पैसा छरेर 2 महिलाहरू फरार रहेका छन्। उक्त पैसा किन छरियो र ती महिला कोन भनेर यति बेला अनुसन्धान जारी रहेको छ। हो दर्शकबिन, धनुषा जिल्लाको जनकपुर धाम उपमहानगरपालिका 6 को महावीर चोकको बाटोमा 2 महिलाले नेपाली रुपियाँ छरेर फरार भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। सिसिटिभी फुटेजमा ती महिलाहरू अन्दाजी 40-45 वर्ष रहेको उल्लेख गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता रामेश्वर कार्कीका अनुसार शुक्रबार 12:30 बजे सो ठाउँबाट बरामद गरेका नेपाली रुपियाँ कोरोना भाइरस संक्रमण सम्बन्धी शंकास्पद भएकाले अनुसन्धान कार्य तीव्र रूपले भइरहेको छ। बरामद गरिएका रुपियाँलाई परीक्षणका लागि प्रादेशिक अस्पताल जनकपुर धाम पठाइएको पनि जनाएको छ। प्रहरीले रुपियाँ छर्ने महिलाको खोजी भइरहेको र रुपियाँ छरिएको क्षेत्रलाई सेनिटाइजर समेत गरिएकाले कुनै किसिमको गलत समाचार पछि नलाग्न पनि जनमानसमा आग्रह गरेको छ। दर्शकबिन, तपाईँहरूलाई आजका विशेष र निकै नै महत्वपूर्ण खबरहरूको बारेमा तपाईँहरूलाई हामीले जानकारी दिने प्रयास गर्यौँ। आशा गर्छौँ तपाईँहरूलाई यी निकै नै महत्वपूर्ण र विशेष खबरहरूले तपाईँहरूलाई जानकारी लिनका लागि मद्दत पुग्यो होला। यदि तपाईँलाई साँच्ची नै मद्दत पुग्यो र तपाईँहरूलाई साँच्चीकै आजको यो अपडेट मन पर्यो भने एक लाइक, एक सेयर र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। भन्दै अहिलेकै अपडेटबाट हामी छुटिन्छौँ। महिलाले नेपाली रुपियाँ छरेर फरार भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। सिसिटिभी फुटेजमा ती महिलाहरू अन्दाजी 40-45 वर्ष रहेको उल्लेख गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता रामेश्वर कार्कीका अनुसार शुक्रबार 12:30 बजे सो ठाउँबाट बरामद गरेका नेपाली रुपियाँ कोरोना भाइरस संक्रमण सम्बन्धी शंकास्पद भएकाले अनुसन्धान कार्य तीव्र रूपले भइरहेको छ। बरामद गरिएका रुपियाँलाई परीक्षणका लागि प्रादेशिक अस्पताल जनकपुर धाम पठाइएको पनि जनाएको छ। प्रहरीले रुपियाँ छर्ने महिलाको खोजी भइरहेको र रुपियाँ छरिएको क्षेत्रलाई सेनिटाइजर समेत गरिएकाले कुनै किसिमको गलत समाचार पछि नलाग्न पनि जनमानसमा आग्रह गरेको छ। दर्शकबिन, तपाईँहरूलाई आजका विशेष र निकै नै महत्वपूर्ण खबरहरूको बारेमा तपाईँहरूलाई हामीले जानकारी दिने प्रयास गर्यौँ। आशा गर्छौँ तपाईँहरूलाई यी निकै नै महत्वपूर्ण र विशेष खबरहरूले तपाईँहरूलाई जानकारी लिनका लागि मद्दत पुग्यो होला। यदि तपाईँलाई साँच्ची नै मद्दत पुग्यो र तपाईँहरूलाई साँच्चीकै आजको यो अपडेट मन पर्यो भने एक लाइक, एक सेयर र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु। भन्दै अहिलेकै अपडेटबाट हामी छुटिन्छौँ।
महिलाले नेपाली रुपैयाँ छरेर फरार भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। सिसिटिभी फुटेजमा ती महिलाहरू अन्दाजी 40-45 वर्षको भएको उल्लेख गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता रामेश्वर कार्कीका अनुसार शुक्रबार 12:30 बजे सो ठाउँबाट बरामद गरेका नेपाली रुपैयाँ कोरोना भाइरस संक्रमण सम्बन्धी शंकास्पद भएकाले अनुसन्धान कार्य तीव्र रूपले भइरहेको छ। बरामद गरिएका रुपैयाँलाई परीक्षणका लागि प्रादेशिक अस्पताल जनकपुर धाम पठाइएको पनि जनाएको छ। प्रहरीले रुपियाँ छर्ने महिलाको खोजी भइरहेको र रुपियाँ छरिएको क्षेत्रलाई सेनिटाइजर समेत गरिएकाले कुनै किसिमको गलत समाचारपछि नलाग्न पनि जनमानसमा आग्रह गरेको छ। दर्शकबिन, तपाईँहरूलाई आजका विशेष र निकै नै महत्वपूर्ण खबरहरूको बारेमा तपाईँहरूलाई हामीले जानकारी दिने प्रयास गर्यौं। आशा गर्छौं तपाईँहरूलाई यी निकै नै महत्वपूर्ण र विशेष खबरहरूले तपाईँहरूलाई जानकारी लिनका लागि मद्दत पुग्यो होला। यदि तपाईँलाई साँच्ची नै मद्दत पुग्यो र तपाईँहरूलाई साँच्चीकै आजको यो अपडेट मन पर्यो भने एक लाइक, एक शेयर र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला भन्दै अहिले